नमस्ते म डीआर प्राजुल म्याग्नेट आज म तपाईँ समक्ष एउटा प्रसङ्ग भन्न गइरहेको छु र त्यो प्रसङ्गले दिने सन्देश अत्यन्तै मार्मिक र अत्यन्तै महत्त्वपूर्ण छ। एउटा बच्चाले आफ्नो स्कुलको ग्रेजुएसनको समय आउँदै गर्दा आफ्नो बाबुलाई भन्छ, बाबा म स्कुल पास गरेँ, अब मेरो ग्रेजुएसन डे पनि छ, म ग्रेजुएसन हुँदै गर्दा तपाईँबाट मैले एउटा सरप्राइज गिफ्टको अपेक्षा गरेको छु, के दिनुहुन्छ तपाईँले? बाबुले भन्छ, तिमी जब जीवनमा प्रवेश गर्छौ, वास्तविक व्यवहारिक जीवनमा जब तिमी प्रवेश गर्छौ, त्यो बेलामा धेरै समस्याहरू आउँछन्, धेरै कठिनाइहरू आउन सक्छन्, धेरै त्यस्ता खालका परिस्थितिहरू आउन सक्छन् जुन परिस्थितिसँग तिमी जुझ्नुपर्छ, जुन परिस्थितिसँग तिमीले सामना गर्नुपर्ने हुन्छ। यी सबै खालका परिस्थितिसँग सामना गर्नका लागि, ती परिस्थितिसँग जुझ्नका लागि तिमीलाई ज्ञानको आवश्यकता पर्छ, तिमीलाई अनुभवको आवश्यकता पर्ने गर्छ। तिमीलाई म त्यस्तो पुस्तक उपहार दिन चाहन्छु जुन पुस्तकमा तिमीले जीवनमा भोग्नुपर्ने सबै कठिनाइहरूको समाधानका उपायहरू हुन्। त्यो पुस्तक भनेको भगवद् गीता हो। जब बाबुको यो उत्तर उसले सुन्छ, ऊ रिसाउँछ, बाबा तपाईँ कस्तो पुरानो जमानाको मान्छे, मैले तपाईँबाट भगवद् गीताको आश गरेको होइन, त्यो भगवद् गीता मलाई मन पर्दैन, पढ्न मलाई मन लाग्दैन, त्यो तपाईँ खरबपति हुनुहुन्छ, तपाईँसँग सयौँ फरारी कार किन्ने पैसा छ, मैले सोचिरहेको थिएँ मेरो बाबुले मेरो ग्रेजुएसन डेमा एउटा फरारी उपहार दिने हुनेछ, तर तपाईँ त धेरै पुरानो कुरा गर्दै हुनुहुन्छ। छोराको यो कुरा सुनिसकेपछि बाबुले भन्छ, ठिक छ, तिम्रो यो विषयमा पनि म सोच्छु एकचोटि। अर्को दिन बच्चा ग्रेजुएसन डेका लागि तयारी अवस्थामा जान्छ। ग्रेजुएसन डेमा गएर उसले ग्रेजुएसनको जुन ताज पहिरिन्छ घर आउँछ। घर आउँदै गर्दा बाबुले उसलाई एउटा भगवद् गीताको किताब उपहार दिनुहुन्छ। त्यसपछि त छोरो यति रिसाउँछ, यति आक्रोशित हुन्छ, मैले हिजो भनिसकेको छु बुबालाई मलाई भगवद् गीता मन पर्दैन भनेर, तर पनि मेरो बुबा कस्तो नबुझ्ने हुनुहुन्छ, अबुझ हुनुहुन्छ, म यो घरमा बस्नुको कुनै अर्थ छैन, घर छोडेर जान्छु भनेर त्यो घरबाट ऊ निस्कन्छ। एक्लो छोरा, सम्पूर्ण आशाको केन्द्रबिन्दु, घरबाट निस्केर गयो। बाबुलाई अत्यन्तै चिन्ता लाग्यो। त्यो छोरा पनि एक महिनासम्म भौतारिन्छ, यता जान्छ उता जान्छ, त्यसपछि उसले याद गर्छ आफ्नो बाबुलाई, एक महिना भइसक्यो मैले घर छोडेको, अब त घर फर्कनुपर्छ। घर जान्छ, घर गएर जब ढोकाको घन्टी बजाउँछ, उसको मम्मीले त्यो ढोका खोल्छ। खोलिसकेपछि त्यो केटाले मात्र एउटा कुरा सोध्छ, बुबाको हाल के छ, बुबा सन्चै हुनुहुन्छ भनेर भन्दै गर्दा मम्मीको आँखाबाट आँसु बर्सिन थाल्छ र भन्नुहुन्छ, बाबु तिमी धेरै ढिलो भइसक्यौ, जब तिमीले घर छोडेर गयौ बुबामा एकदमै निराशा छायो, त्यसपछि 5 दिन अगाडि आत्महत्या गर्नुभयो, र बाबु तिम्रो बुबा यो संसारमा अहिले हुनुहुन्न। ऊ यति चिन्तित हुन्छ, यति पीडित हुन्छ, यति कमजोर बन्छ, ऊ धेरै भक्कानिन्छ, उसको हृदय छिया छिया हुन्छ, त्यही छिया छिया भएको हृदय लिएर ऊ आफ्नो कोठाभित्र प्रवेश गर्छ। उसले त्यो भगवद् गीता घरबाट निस्किने बेलामा आफ्नो कोठामा फालेको थियो, त्यही भगवद् गीता समातेर उसले भन्छ, बुबाको यो अन्तिम उपहारलाई मैले एकदमै जतनसँग राख्छु, सुरक्षित राख्छु भनेर उसले एक दुई पाना पल्टाउन के खोजिरहेको थियो, त्यहाँ एउटा रिसिट रहेछ। रिसिट हेर्दै गर्दा एउटा अटोमोबाइल कम्पनीको रिसिट रहेछ। त्यहाँ लेखिएको थियो कि व्हाइट कलर फरारी कार, पेमेन्ट इज डन इन फुल भनेर लेखेको रहेछ। अर्थात् बुबाले भगवद् गीताका साथमा फरारी कार पनि दिनुभएको रहेछ, तर भन्नुभएको रहेनछ। यो प्रसङ्गले के भन्छ भने, कहिलेकाहीँ हाम्रो अगाडि त्यस्ता परिस्थितिहरू आउँछन्,
त्यस्ता घरका घटनाहरू हुन्छन् बाहिरबाट हेर्दा तिनीहरू अर्कै देखिन्छन् तर भित्रबाट त्यो अर्कै हुन सक्छ। हामीले आफ्नो अभिभावकलाई हेर्दै गर्दा अभिभावकलाई बाहिरबाट देख्दा अर्कै देखिन सक्नुहुन्छ तर उहाँभित्र अर्कै मनोदशा पनि हुनसक्छ। हतारमा यदि हामीले निर्णय गर्यौँ भने यो प्रसङ्गमा जस्तै दुर्घटना निम्तिन सक्छ, तसर्थ कुनै पनि परिस्थिति आयो र त्यसप्रति हामीले निर्णय गर्नु पर्यो भने सोच विचार गरेर र धैर्य भएर निर्णय गर्नुपर्छ भन्ने सन्देश यो प्रसङ्गले दिन्छ। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।